कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि रेड नेपाल र कालिका मानवज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र रेड नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस करोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम, स्टे सेफ। म कालिका मानवज्ञान माध्यमिक विद्यालयको शिक्षक प्रतिभा गेवाली। आज म कक्षा 4 को गणित विषयको शिक्षण गर्न गइरहेको छु। Okay students, today we are going to discuss about set. Okay, what is set? Set भनेको के हो त? Set is well defined collection of object. Set is well defined collection of object. Set is well collection of objects. वस्तुहरूको परिभाषित वस्तुहरूको आकलनलाई सेट भनिन्छ। सेट भनेको वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट त भनियो, तर यो वेल डिफाइन्ड कलेक्सन भनेको कस्तो हो त? अब वेल डिफाइन्ड कलेक्सन, अब वेल डिफाइन्ड कलेक्सन भनेको कस्तोलाई वेल डिफाइन्ड कलेक्सन भनेर भन्ने त? ल हेर्नुहोस् है, वेल डिफाइन्ड भन्नाले प्रपरली डिफाइन्ड, प्रपरली डिफाइन्ड, properly defined, अथवा यसलाई अर्को भाषामा true for all situations, all situations, true for all situations भनेर पनि भन्न सकिन्छ। प्रपरली डिफाइन भन्नुको मतलब राम्रोसँग डिफाइन गर्न सकिने, ठिकसँग डिफाइन गर्न सकिने, अथवा ट्रु फर अल सिचुएसन भनेको सबै सिचुएसनमा ट्रु हुने, मैले भन्दा पनि ट्रु हुने, अर्को कुनै व्यक्तिले भन्दा पनि ट्रु हुने, अथवा सबै सिचुएसनमा ट्रु हुने, त्यस्तोलाई के भनिन्छ? वेल डिफाइन्ड कलेक्सन भनेर भनिन्छ है। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले यो डेफिनेसनलाई आफ्नो कपीमा नोट डाउन गर्नु होला, एकदम इम्पोर्टेन्ट छ। सेट इज वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स। वेल डिफाइन्ड कलेक्सन भनेको के भने मैले प्रपरली डिफाइन गर्न सकिने, अथवा ट्रु फर अल सिचुएसन, सबै सिचुएसनको लागि ट्रु। अब ट्रु फर अल सिचुएसन भनेर कस्तोलाई भन्ने, अथवा प्रपरली डिफाइन कस्तोलाई भन्ने, कस्तोलाई प्रपरली डिफाइन नभएको मान्ने भन्ने सन्दर्भमा आई हेभ वन एक्जाम्पल। फर एक्जाम्पल नम्बर 1 of set of English vowels letters. Okay, यहाँ हेर्नुहोस् त मैले के लेखेँ एक्जाम्पल, सेट अफ इङ्ग्लिस भोवेल लेटर्स। इङ्ग्लिस भोवेल लेटर्स भन्ने बित्तिकै हजुरहरूलाई थाहा छ इङ्ग्लिस भोवेल लेटरहरू के हुन्? थाहा छ नि हैन? पक्कै पनि इङ्ग्लिस भोवेल लेटर्सहरू के छन्? 5 वटा भोवेल लेटर्सहरू छन्। के हुन् तिनीहरू? ए ई आई ओ यू, अथवा ए ई आई ओ यू हो कि हैन? 5 वटा इङ्ग्लिस भोवेल लेटर्सहरू छन्। मतलब इङ्ग्लिस भोवेल लेटर्सहरू ए ई आई ओ यू हामीले भन्न सकियो, मतलब प्रपरली डिफाइन गर्न सकियो। अथवा यो मैले हजुरलाई एकजनालाई सोद्धाखेरि हाम्रो इङ्ग्लिस भोवेल लेटर्सहरू के छन् भनेर सोधेँ भने तपाईहरुले के भन्नुहुन्छ? एकजनाले ए ई आई ओ, अर्कोलाई सोध्दा पनि के भन्नुहुन्छ? त्यही ए ई आई ओ नै भन्नुहुन्छ नि हैन? सो इट इज ट्रु फर अल सिचुएसन, सबै सिचुएसनमा यो ट्रु छ। द्याट मिन्स यो प्रपरली डिफाइन छ अथवा ट्रु फर अल सिचुएसन छ भन्नुको मतलब के हो? वेल डिफाइन कलेक्सन हो, अथवा सेट अफ इङ्ग्लिस भोवेल लेटर्सलाई हामीले के पनि भन्न सकियो? वेल डिफाइन कलेक्सन हो भन्न सकियो। मतलब इट इज एन एक्जाम्पल अफ सेट। सिमिलरली आई राइट नेक्स्ट एक्जाम्पल हियर, सेट अफ bad student, bad students. Okay, set of bad student है। मैले अर्को एक्जाम्पल लेखिरहेको छु विद्यार्थी भाइ बहिनीहरू, हेर्नु होला। सेट अफ
ब्याड स्टुडेन्ट्स। ल अब ब्याड स्टुडेन्ट भनेको कस्तोलाई ब्याड स्टुडेन्ट भनेको होला, अथवा कसलाई तोकेर भनेको छ, यसले कसलाई तोकेर भनेको छ, कसलाई भने होला भन्नुहोस् त, भनेको छ तोकिया छ, तोकिया छैन। ब्याड स्टुडेन्ट सपोज नेपाली सब्जेक्टको लागि कुनै एउटा स्टुडेन्ट राम भन्ने स्टुडेन्ट ब्याड स्टुडेन्ट मानिन्छ भने, त्यसमा राम्रो गर्न नसकेर ब्याड स्टुडेन्ट भनिन्छ भने, अर्को कुनै सब्जेक्ट म्याथमा राम्रो गर्यो भने उसलाई फेरि गुड स्टुडेन्ट भन्न सक्छु मैले, हो कि होइन भन्नुहोस् त। त्यो हुँदाखेरि के भयो यो भनेको, इट मे बी भेरी फ्रम पर्सन टु पर्सन। द्याट मिन्स यो ब्याड स्टुडेन्ट, सेट अफ ब्याड स्टुडेन्टलाई पर्सन बिच के हुने भयो, यो फरक हुने भयो, भिन्नै हुने भयो। त्यसैले यसलाई प्रपरली डिफाइन गर्न पनि सकिएन र ट्रु फर अल सिचुएसन, सबै सिचुएसनमा यो के हुन सकेन, ट्रु हुन पनि सकेन। किन भन्दा मैले ब्याड मान्ने स्टुडेन्ट अर्को कसैले के मान्न सक्छ, गुड मान्न सक्छ। मलाई गुड लाग्ने स्टुडेन्ट अर्को कसैले, कोही टिचरहरूको लागि ब्याड लाग्न सक्छ, हो कि होइन भन्नुहोस् त। त्यसैले गर्दाखेरि यो सेट अफ ब्याड स्टुडेन्टलाई प्रपरली डिफाइन गर्न नसकेको कारण अनि ट्रु फर अल स्टुडेन्ट अल सिचुएसनको लागि ट्रु नभएको कारणले गर्दाखेरि यो सेन्टेन्सलाई अथवा यो सेटलाई वेल डिफाइन्ड कलेक्सनको रूपमा मान्न सकिएन। मतलब यसलाई सेट हो भनेर भन्न सकिँदैन, अथवा सेटको इक्जाम्पलको रूपमा सेट अफ ब्याड स्टुडेन्टलाई लिन सकिँदैन। क्लियर हुनुहुन्छ? ओके। त्यस्तै गरी मसँग अझै एउटा इक्जाम्पल छ, मैले यहाँ लेख्न गइरहेको छु, सेट अफ 7 days in a week। सेट अफ, ओके स्टुडेन्ट, तपाईँहरूलाई थाहा छ नि 7 डेजहरू के हुन् भन्न सक्नुहुन्छ नि होइन? 7 डेजहरू सन्डे, मन्डे, ट्युसडे, वेनसडे, थर्सडे, फ्राइडे एन्ड सटरडे। कतिवटा छन् डेजहरू? 7 डेजहरू छन्। मतलब 7 डेजहरू छन् भन्नुको मतलब यसलाई प्रपरली डिफाइन गर्न सकियो। अनि यो फेरि सबैको लागि यो के भयो, ट्रु भयो। सबै सिचुएसनमा यही 7वटा नै डेज हुन्छन्, सबैले भन्दा पनि तिनै 7वटा डेज भन्ने हो कि होइन भन्नुहोस् त। सो इट इज प्रपरली डिफाइन्ड or it can properly define or true for all situation. So it is well defined connection. That means it also example of set. त्यस्तै गरी I have next example number 2, set of interesting book. Set of interesting books. Okay, ल यहाँ हेर्नुहोस् है, सेट अफ इन्ट्रेस्टिङ बुक भन्ने बित्तिकै यो वेल डिफाइन भयो कि भएन, अथवा प्रपरली डिफाइन भयो कि भएन, आउनुहोस् डिस्कस गरौँ। सेट अफ इन्ट्रेस्टिङ बुक, ल भन्नुहोस् त तपाईँलाई कुन बुक मनपर्छ? सपोज तपाईँलाई एउटा नेपाली बुक मनपर्छ, कथाको बुक मनपर्छ होइन? त्यो बुक अर्को कुनै तपाईँको साथीलाई मन नपर्न पनि सक्छ होइन? भन्नुको मतलब इट क्यान बी और इट मे बी भेरी फ्रम पर्सन टु पर्सन, अथवा व्यक्ति व्यक्ति बिच के हुने भयो, भिन्नै हुने भयो। सो इट क्यान नट डिफाइन प्रपरली और इट क्यान नट ट्रु फर अल सिचुएसन। यो प्रपरली डिफाइन गर्न नसकेपछि अनि अल सिचुएसनमा के ट्रु नभइसकेपछि यो के पनि हुन सकेन, वेल डिफाइन्ड कलेक्सन पनि हुन सकेन। त्यसैले यो सेटलाई के मान्न सकिँदैन, सेट भनेर सेटको इक्जाम्पल मान्न सकिँदैन है। त्यस्तै गरी मसँग अर्को इक्जाम्पल छ, सेट अफ natural numbers less than 6. ओके, अब यहाँ हेर्नुहोस् त, सेट अफ नेचुरल नम्बर्स लेस देन 6, 6 भन्दा साना नेचुरल नम्बरहरूको समूह। 6 भन्दा साना नेचुरल नम्बरहरूको समूह भन्ने बित्तिकै कसलाई बुझाउँछ त? होइन,
सबैभन्दा सानालाई भन्न सक्नुहुन्छ? भन्नुहोस् त के हो? ओके 1 2 3 4 5 6 भन्दा साना नेचुरल नम्बरहरूको समूह भनेको यिनी इलिमेन्टहरू कुन कुन पर्छन् यसमा? 1 2 3 4 5 यिनै पर्छ हो कि हैन? भन्नुको मतलब यो पर्छ भनिसकेपछि यसलाई के गर्न सकियो? प्रपरली डिफाइन गर्न सकियो अथवा सबै सिचुएसनमा यो के हुने भयो? ट्रु हुने भयो। सो यसलाई वेल डिफाइन गर्न सकियो भनेर भन्न सकिन्छ। सो इट इज अल्सो एन एक्जाम्पल अफ सेट। सिमिलरली आई हेभ दिस एक्जाम्पल नम्बर 3 भनेर लेखेँ मैले यसलाई सेट of good players. Okay. अब यहाँ हेर्नुहोस् त सेट अफ गुड प्लेयर्स। गुड प्लेयर्स भन्ने बित्तिकै यसलाई अब प्रपरली डिफाइन गरेको मान्ने कि नमान्ने? गुड प्लेयर्स। अघि मैले भने यहाँ ब्याड स्टुडेन्ट थियो नि, ब्याड स्टुडेन्ट कसैलाई ब्याड लाग्ने स्टुडेन्ट अर्को टिचरलाई गुड पनि लाग्न सक्छ। अनि यसमा पनि त कोही प्लेयरलाई गुड लाग्ने कोही पनि व्यक्तिलाई गुड लाग्ने प्लेयर अर्को कुनै व्यक्तिलाई ब्याड पनि त लाग्न सक्छ हो कि हैन? भन्नुहोस् त। सो यो पनि के हुने भयो? प्रपरली डिफाइनेबल भएन। मतलब यो पनि सबै सिचुएसनमा ट्रु हुन सकेन। त्यसकारण यसलाई वेल डिफाइन्ड कलेक्सन भनेर भन्न सकिँदैन। सो इट अल्सो इज नट एक्जाम्पल अफ set. Similarly, I have next example number 4 set of zone of Nepal. Set of zones of Nepal. Okay. नेपालका जोन्सहरूको समूह। ल भन्नुहोस् त हाम्रो नेपालमा कतिवटा जोन्सहरू छ? कतिवटा छ भन्न सक्नुहुन्छ नि हैन? कतिवटा छ जोन्सहरू? 14 वटा। सबैलाई सोध्दा पनि त्यसको आन्सर त्यो 14 नै हो नि हैन? 14 वटा जोन्सहरू छन्। ती जोन्सहरू सबै एउटै हो सबैको लागि। मतलब सबै सिचुएसनमा यो के हुन्छ? ट्रु हुन्छ अथवा यसलाई हामीले प्रपरली डिफाइन गर्न सकियो। त्यसैले यसलाई के भएको मान्न सकिन्छ? वेल डिफाइन्ड कलेक्सन भएको मान्न सकिन्छ। सो इट अल्सो एन एक्जाम्पल अफ sets. Okay. Similarly, next example number 4. I am going to write set of clever student. Set of clever students in a class. Okay. Set of clever students in a class. Clever students हरूको समूह। क्लासका क्लेभर स्टुडेन्टहरूको समूह है। अब यो क्लेभर भन्ने बित्तिकै कस्तोलाई क्लेभर भन्ने? कक्षामा बढी बोल्नेलाई क्लेभर भन्ने हो कि कक्षामा हल्ला गर्नेलाई क्लेभर भन्ने हो कि अथवा कक्षामा एकदम ट्यालेन्ट विद्यार्थी एकदम पढ्न जानेकोलाई क्लेभर भन्ने हो कि कस्तोलाई भन्ने? यो प्रपरली डिफाइनेबल भएन है। त्यसै गरी यो ट्रु सबैको लागि ट्रु पनि भएन। किन भन्दा मलाई क्लेभर स्टुडेन्ट लाग्ने स्टुडेन्ट अर्को कुनै टिचरलाई फेरि क्लेभर नलाग्न पनि त सक्छ हैन? सो यो पनि के हुने भयो? व्यक्ति बीच भिन्न हुने भयो, फरक हुने भयो। त्यसैले यसलाई हामीले के मान्न सकिँदैन? वेल डिफाइन्ड कलेक्सन भनेर भन्न सकिँदैन। त्यसैले यो पनि के हुन सकेन? एउटा सेटको एक्जाम्पल हुन सकेन है। त्यस्तै गरी मसँग अर्को एक्जाम्पल छ नम्बर 5 set of last three letters of English alphabet. Okay. Here here's set of last three letters of English alphabet. English alphabet को last को 3 वटा लेटर्सहरु
ल भन्नुहोस् त इङ्ग्लिस अल्फाबेटको लास्टको 3वटा लेटरहरू के हुन सक्छ? के हुन सक्छ ल भन्नुहोस्? के हुन सक्छ? एक्स वाई जेड। यही हो इङ्ग्लिस अल्फाबेटको लास्टको 3वटा लेटरहरू, यही हो एक्स वाई जेड। हामीले भन्न सकियो, लेख्न पनि सकियो, मतलब यसलाई प्रपरली डिफाइन गर्न सकियो हैन। अनि एक्स वाई जेड हुन्छ भनिसकेपछि यो के भयो? फेरि सबै सिचुएसनमा यो के भयो? ट्रु भयो। द्याट मिन्स सेट अफ लास्ट 3 लेटर्स अफ इङ्ग्लिस अल्फाबेट्सलाई वेल डिफाइन्ड कलेक्सन भनेर पनि भन्न सकिन्छ। सो इट अल्सो एन एक्जाम्पल अफ सेट। यसलाई अर्को सेटको एक्जाम्पल पनि भन्न सकिन्छ। त्यस्तै गरी मैले अर्को एक्जाम्पल लेख्छु नम्बर 5 मा, सेट अफ फेभरेट फुड। सेट अफ फेभरेट फुड फर चिल्ड्रेन। ओके, सेट अफ फेभरेट फुड फर चिल्ड्रेन। फेभरेट फुड भन्ने बित्तिकै चिल्ड्रेनहरूको फेभरेट फुड भन्ने बित्तिकै कस्तोलाई फेभरेट फुड भन्ने? मानौँ एउटा बच्चालाई मोमो एकदमै फेभरेट छ भने अर्को बच्चाको लागि त्यो मोमो फेभरेट नहुन पनि सक्छ हैन। चाउमिन फेभरेट छ एउटा कसैको बच्चाको लागि भने अर्कोलाई त्यो चाउमिन फेभरेट नहुन पनि सक्छ हैन। सो इट इज नट ट्रु फर अल सिचुएसन, अथवा प्रपरली डिफाइनेबल हुन सकेन यो पनि। सो यसलाई पनि के भन्न सकिँदैन? हामी वेल डिफाइन्ड कलेक्सन भनेर भन्न सकिँदैन। सो यसलाई अब हामीले सेट भन्ने कि नभन्ने? सेटको एक्जाम्पल नभन्ने, किनभने यो प्रपरली डिफाइनेबल भएन, त्यसैले यो पनि एउटा सेटको एक्जाम्पल होइन। ओके विद्यार्थी भाइ बहिनीहरू, आज हामीले के पढ्यो हेर्नुहोस् त? वाट इज सेट? सेट भनेको के हो भन्ने कुरा पढ्यो। के रहेछ सेट भनेको? सेट इज वेल डिफाइन्ड कलेक्सन अफ एन अब्जेक्ट्स। वस्तुहरूको वेल डिफाइन्ड कलेक्सन हैन। वेल डिफाइन भन्न खोजेको के रहेछ? प्रपरली डिफाइन गर्न सकिने अथवा सबै सिचुएसनमा ट्रु हुने, त्यस्तो एक्जाम्पलहरूले त्यस्तोलाई के भन्न सकिन्छ? वेल डिफाइन्ड कलेक्सन भन्न सकिन्छ है। अब यहाँनिर हेर्नुहोस्, मैले एक साइडमा 5वटा एक्जाम्पल लेखेको छु र मैले अर्को साइडमा अर्को 5वटा एक्जाम्पलहरू लेखेको छु। देख्नु भएको छ नि हैन? यता 5वटा एक्जाम्पल लेखेको छु, यता अर्को 5वटा एक्जाम्पलहरू लेखेको छु। अनि मैले अब के भने, यो 5वटा एक्जाम्पलहरूलाई वेल डिफाइन्ड कलेक्सन हो भनेर भनेको छु हैन। हो कि होइन? यो सबैलाई हामीले के गर्न सकिन्छ? प्रपरली डिफाइन गर्न सकिन्छ। सो यिनीहरू प्रपरली डिफाइन गर्न सकिने भएको कारणले वेल डिफाइन्ड कलेक्सनहरू हो। यसको मतलब यिनीहरू के हुन्? एक्जाम्पल अफ सेट हुन्। सेटका के हुन्? एक्जाम्पलहरू हुन्। अनि मैले अर्को यो साइडमा लेखेको छु 5वटा एक्जाम्पलहरू। तिनी एक्जाम्पलहरू के छन्? सेट अफ ब्याड स्टुडेन्ट, इन्ट्रेस्ट इन बुक हैन, अनि गुड प्लेयर, क्लेभर स्टुडेन्ट्स, फेभरेट फुड, यस्तो छ। यिनीहरूलाई हामीले के गर्न सकिँदैन? प्रपरली डिफाइन गर्न सकिँदैन, अथवा सबै सिचुएसनमा ट्रु हुन सक्दैनन् यिनीहरू। अर दे मे बी भ्यारी फ्रम पर्सन टु पर्सन। सबै व्यक्ति बीच यिनीहरू के हुन सक्छन् भन्दा फरक हुन सक्छन्। त्यसैले यिनीहरूलाई के मान्न सकिँदैन? वेल डिफाइन्ड कलेक्सन भन्न सकिँदैन। त्यसैले यिनीहरूलाई के पनि भन्न सकिँदैन? अब सेट हो भनेर पनि भन्न सकिँदैन। यिनीहरूलाई के नभन्ने? यिनीहरू के हुन्? अब नट सेट है, यिनीहरू सेट होइनन् हैन। यी 5वटा एक्जाम्पलहरूलाई हामीले सेट मान्न सकिँदैन। त्यसो भए विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूले सेट भनेको के हो हैन, यसको डेफिनेसन भन्न लेख्न, अनि गएर यसबाहेक अरू कुनै 5वटा एक्जाम्पलहरू तयार गर्न सक्नुहुन्छ। कुनै मैले लेखेँ भन्दा बाहेकका अरू 5वटा एक्जाम्पलहरू तपाईँहरूले सेटका तयार गर्न सक्नुहुन्छ र कस्तो सेटहरूलाई नट सेट भनेर भन्न सकिन्छ भनेर अर्को 5वटा
नट सेटको एक्जाम्पलहरू पनि तयार गर्न सक्नुहुन्छ। अब कुनै मैले एउटा सेन्टेन्स दिएर यो सेट हो कि होइन भनेर सोधेँ भने पनि त्यसलाई छुट्याउन सक्नुहुन्छ नि होइन? अफकोर्स सक्नुहुन्छ। त्यसो भने मैले तपाईहरुलाई एउटा काम दिन्छु, मैले तपाईहरुलाई अर्को क्लासमा आउँदाखेरि तपाईले त्यो काम गरेर आउनुपर्ने छ है। ओके त्यसलाई मैले हजुरहरुलाई होमवर्कको रूपमा दिन्छु है। होमवर्क हेर्नुस्, डिफाइन सेट नम्बर 1 मा डिफाइन सेटलाई डिफाइन गर्नुस्, अनि नम्बर 2 मा राइट एनी 5 examples of सेटका कुनै 5 वटा एक्जाम्पलहरू लेख्नु होला, जुन मैले लेखे भन्दा बाहेकको होस् है। मैले लेखे भन्दा बाहेकको अन्य 5 वटा एक्जाम्पलहरू, सेटको एक्जाम्पलहरू लेखेर अर्को क्लासमा आउँदासम्म तयार गर्नु होला है। ओके भाइ बहिनीहरू, आजको लागि आजको टपिक्स म यही क्लोज गर्न चाहन्छु। अर्को टपिक्स लिएर अर्को क्लासमा यसभन्दा पछाडिको लिस्टिङ मेथड लिएर अवश्य उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।